नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, नेपालमा पनि प्रधानमन्त्री पुष्पकमल दाहालकै उपस्थितिमा कार्यक्रम गरी मनाइयो। संयोग प्रधानमन्त्री आफैले पनि मानवाधिकार उल्लङ्घनका घटना हुने 10 वर्षीय सशस्त्र द्वन्द्वको नेतृत्व लिनुभएको थियो। त्यति बेलाका मुद्दा पनि हालसम्म टुङ्गिन सकेका छैनन्। तत्कालीन द्वन्द्वका घाउलाई पटक पटक ब्युत्याउने कार्य पनि भइरहेको पाइन्छ। विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा भइसक्दा पनि त्यति बेलाका घटना जस्ताको तस्तै रहेका छन्। तत्कालीन माओवादीकै नेताहरूमाथि परेका उजुरीहरूको आदेश अहिले आइरहँदा प्रधानमन्त्री आफै चिन्तामा देखिनुहुन्छ। आजै पनि प्रचण्डले पीडितलाई न्यायको अनुभूति हुने गरी संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन पहल गरिरहेको आश्वासन दिनुभएको छ। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानूनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। राष्ट्रिय मानवाधिकारको तथ्याङ्कमा पनि नागरिकको अधिकारमाथि पटक पटक हस्तक्षेप हुने गरेको प्रक्षेपण छ। पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधमा पीडितले न्याय नपाउने गरेका घटना दृश्यमा आउने गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता एवं सहसचिव डाक्टर टीकाराम पोखरेल यसलाई स्वीकार्नुहुन्छ। हिजोका दिनमा चाहिँ नागरिकता राजनीतिक अधिकारहरू उल्लङ्घन हुने, मान्छेहरू दिनदहाडै मारिने घटनाहरू घट्थे। अब त्यस्ता घटनाहरूमा केही न्यूनीकरण भएको छ तर अहिले पनि पछिल्लो समयमा घटनाहरू घटि नै रहेका छन्। खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित घटनाहरू छन्। जस्तो 2 वर्षभित्र, बढीमा 4 वर्षभित्रमा टुङ्गिन पर्ने विषय हो तर 17 वर्ष यता आइसक्यो, होइन, 17 वर्षसम्म टुङ्गिया छैन। त्यसले गर्दा पीडित चाहिँ नि यो द्वन्द्व पीडितहरू जहिले पनि न्यायको आशा गरेर बसिरहेका छन्। यसले गर्दाखेरि चाहिँ नि एकातिर पीडितले न्याय पाएका छैन भने अर्कोतिर चाहिँ यो राज्यको इज्जत प्रतिष्ठामाथि नै पनि अन्तर्राष्ट्रिय रूपमा धब्बा लागेको छ। मुलुकमा लोकतन्त्र, गणतन्त्र स्थापना भए पनि नागरिकका हक अधिकार कुण्ठित हुँदै गएको नागरिक सचेतक चरण प्रसाईको भनाइ छ। विभिन्न खाले मुद्दाहरूमा पीडक हाबी हुँदा र न्यायपालिका कार्यपालिकाको छायामा पर्दा समेत समस्या भइरहेको छ। जसरी लोकतन्त्रमा नागरिक, आम नागरिकले यो मानवाधिकारको अनुभूति हुनुपर्ने हो, जसले एउटा नागरिकप्रति संवेदनशील हुनुपर्ने हो, उनीहरूको हक अधिकारप्रति जसरी संवेदनशील हुनुपर्ने हो, त्यो भएको अवस्था चाहिँ अवश्य पनि छैन। साथै सशस्त्र द्वन्द्वपछि जुन एउटा शान्ति सम्झौता भयो र द्वन्द्व पीडितहरूले जुन न्याय पाउनुपर्ने हो, त्यो अहिलेसम्म तपाईँको 17-18 वर्ष पुगिसक्दाखेरि पनि उनीहरूले चाहिँ न्याय परिपूरण नपाउनु र यो मुलुकमा चाहिँ एउटा दिगो शान्तिको लागि पहल नहुनु यो चाहिँ बडो दुःखपूर्ण छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 उल्लेख गरिएका आधारभूत मानवाधिकारहरू जन्मदेखि मृत्युसम्म प्रत्येक व्यक्तिसँग सम्बन्धित छन्। मानवाधिकार आन्दोलनको सूत्रपात मूलत राज्य र सरकार विरुद्ध भएको थियो। अहिले पश्चिमी लोकतन्त्र अन्तर्गत युद्ध र जातिवाद सामान्य भएको छ। लोकतन्त्र कतै पनि राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन। जताततैको राजनैतिक नेतृत्व वर्गमा नागरिक शास्त्रको आधार भूत व्यवहारको अभाव रहेको छ। विश्वका हरेक नागरिकले स्वतन्त्र रूपमा आफ्नो अधिकारको प्रत्यावर्तन गर्न पाउनु पर्दछ।